Hello everyone, long time no see. Welcome back to my channel NG World. म चाहिँ मेरो कलेजको कामहरुले गर्दा अलि बिजी भएर भिडियोहरु बनाउन पाइराको थिएन, बट जब भिडियो बनाउन लागेको छु I have double unboxing. And I'm sure हजुरले थाहा पाइसक्नु भयो के को भनेर, because launch date अस्ति आइसक्यो. And for your information, नेपालमा डिस्ट्रिब्युसन पनि सुरु भइसक्यो. So let's start the unboxing from Zola itself. Zola हेर्दाखेरि फ्ल्यागशिपको डेलिभरी पनि एकदमै क्लासी छ with the Galaxy S22 series branding अनि S22 Ultra र S22 को photos छ. Now let's get the two phones out. Pre-booking गर्दाखेरि चाहिँ दुईटा identical phone दुईटा different कलरमा pre-booking गरेको छम and दुईटासँग option पनि दुईटा नै छ, freebies पनि. एउटा चाहिँ watch छ, मसँग watch 4 classic छ. And another I have the buds. यो चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो. जुन फोन किन्दा पनि यो चाहिँ चेक गर्न कहिले नबिर्सिनु. म हरेकचोटि भन्छु, त्यही भएर नबिर्सिनु है, किनभने मैले भनेको. द्याट इज वान इज होलोग्राम. यसमा चाहिँ दुईटा होलोग्राम छ, MPIA को र IMS ग्रुपको. MPIA को होलोग्रामले चाहिँ डिनोट्स द्याट यो जेन्युन च्यानलबाट डिस्ट्रिब्युट भइरहेको छ र IMS ग्रुपको होलोग्राम चाहिँ स्यामसङको नेपालको अफिसियल डिस्ट्रिब्युटरको होलोग्राम हो यो. एन्ड अर्को चाहिँ फ्याट बिल लिन नबिर्सिनु, बिकज यो दुईटैले हजुरहरूलाई चाहिँ आफ्टर सेल सर्भिस ग्यारेन्टी वारेन्टीबाट सुनिश्चित गर्छ र हजुरहरूलाई ग्रे मार्केटबाट आउने फोनहरूबाट बचाउँछ. प्री बुकिङमा चाहिँ हामीले फ्री भाउचर्सहरू पनि पाउँछौँ. एन्ड स्यामसङ सेज इट इज वर्थ 15,000 बट यु हेभ अलरेडी मिस द चान्स बिकज यु डिड नट प्री बुक द फोन इफ यु हेभ नट. सो यसमा चाहिँ डिफ्रेन्ट अप्सन्सहरू छ, फ्री के छ त्यो चाहिँ म डिटेल्सहरू डिस्क्रिप्सन बक्समा राख्छु. And another last I have duita cover. One is leather cover, one is LED view cover. अब चाहिँ फोन अनबक्स गरौँ है, किनभने मलाई एकदमै एक्साइटमेन्ट भइसक्यो अनि हतार पनि भइसक्यो, किनभने मेरो S21 अल्ट्रा फुटेदेखि म गरिबीमा छु, बहिनीको फोन चलाइरहेको छु. अब भेरी एक्साइटेड टु ओपन इट. सो पहिला चाहिँ दुईटैको प्लास्टिक काटौँ. So now I have the signature color, burgundy, which is mine. So let's peel it. Yay! यो पनि peel गर्दिम है, मलाई त देखेकै सकसक लाग्छ फेरि. And we have the S Pen. Yeah! This is so silky, this is so pretty, this feels so good. कभर त खोलौँ, कभर बिना फोन चलाउने डर लाग्छ नि. यो चाहिँ लेदर केस हो. And this is the LED cover. One thing I have noticed is यसमा चाहिँ नोटको जस्तो यहाँनिर छैन, एकदम स्मुथ ट्रान्जिसन छ, सर्कुलर मोसन. समात्न यस्तो सजिलो भइरहेछ, यस्तो राम्रो फिल भइरहेछ. यो चाहिँ पछि अनबक्सिङ गरौँला, किनभने बड्स मसँग अलरेडी छ एन्ड घडी चाहिँ म लगाइरहेको छु. एन्ड अहिले मलाई फोन चलाउन एकदमै हतार भइसक्यो, त्यही भएर आई क्याच यु गाइज लेटर. बट स्टे ट्युन, किनभने फुल रिभ्यू छिट्टै आउँदैछ. एन्ड आई अल्सो ब्रिङ अ स्पेसल भिडियो वेयर आई टक टु यु गाइज अबाउट यो S22 किन किन्ने र किन नकिन्ने भनेर. सो स्टे ट्युन. एन्ड बाई द वे, सब टु द च्यानल वुड बी अल्ट्रा.